सन्तु सुखिनः सर्वे सन्तु निरामयाः। नीलाञ्जनसमवसंरविपुत्रयमागरजं छायामार्तन्न सम्भुतं तन्नमामि शनीश्वरं। समादरणीय दर्शकवृन्दहरू, इष्ट आरएल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै शनि महाराजले यहाँहरूको घरमा सदा सुख शान्ति एवं समृद्धिको मार्गमा अगाडि बढाउन प्रेरणा जगाउन भन्ने कामना गर्न चाहन्छु। विविध प्रश्नहरूको समाधान पस्कने क्रममा आज दर्शकवृन्द मैले यहाँहरूलाई चार प्रश्नको उत्तर लिइरहेको छु। पहिलो प्रश्न रहेको छ दर्शकवृन्द, दुधमा बेसार हालेर खाने उपयुक्त समय कुन हो? त्यसै गरी दोस्रो प्रश्न छ, अग्नि तत्त्वको पाँच मूलभूत गुणहरू के हुन्? त्यसै गरी तेस्रो प्रश्न, एकै समयमा जन्मेका जुम्ला बच्चाहरूको भाग्यमा किन धेरै अन्तर हुन्छ? त्यसै गरी चौथो प्रश्न छ दर्शकवृन्द, किन घरबाट बाहिर जाँदाखेरि बाँस नाक्लेर बाहिरबाट घरभित्र पस्दा दाहिने नाकले सास फेर्दाखेरि शुभ हुन्छ भन्ने सन्दर्भमा? दर्शकवृन्द, यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र भिडियो मन परेमा लाइक गर्दै सेयर र कमेन्ट पनि गर्नुहुनेछ, साथै नयाँ सदस्यहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाउनुहुनेछ भन्ने मैले कामना गर्दै लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, पहिलो प्रश्नको उत्तरतर्फ आउनुहोस्। पहिलो प्रश्नको उत्तरमा यहाँहरूले पनि भाग लिनुहोस्। बेसार, बेसार आफैमा एकदमै प्राकृतिक रूपमा एउटा यस्तो जडीबुटी रहेछ दर्शकवृन्द, जसले हाम्रो कलेजोलाई प्रशोधन गर्नलाई एकदमै राम्रो काम गर्दो रहेछ। किन यसरी अब रहेछ त भन्दा, बेसार पनि बृहस्पति ग्रहकै कारक, कलेजो पनि बृहस्पति ग्रहकै कारक अङ्ग भएको कारणले गर्दाखेरि यो दुईवटाको बिचको कम्बिनेसन मिलाउनको लागि दुधमा बेसार हालेर खाइदो रहेछ। र यो दुधमा बेसार हालेर खाने सबैभन्दा उपयुक्त समय भनेको बेलुका सुत्ने बेलामा दर्शकवृन्द। बिहानमा यहाँले शुद्ध पानी पिउनुहोस्, दिउँसोको समयमा दही मही पिउनुहोस् भने राति सुत्ने बेलामा दुधमा बेसार हालेर भुक्लुक्क उमाल्नुपर्छ मजासँग दर्शकवृन्द। उमालेर छुट्टै दिउरीमा जसरी चियापत्तीमा चियाको रङ आउँछ त्यस्तै गरी बेसारमा दुधमा बेसारको रङ आउने गरेर थोरैबाट सुरु गर्नलाई, त्यति धेरै नहाल्नुहोस्। त्यसरी खानुभयो भने दिनभरिका तपाईँको थकानहरू मेटाउने काम गर्छ। बेसार आफैमा औषधि हो, त्यही भएर तरकारीमा हाल्ने भनिएको रहेछ। तरकारीमा हालेपछि साँझ बिहान खाने भयो, जसले गर्दाखेरि हाम्रो शरीरमा त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाउनमा पनि सहयोग पुऱ्याउँछ। तसर्थ सुत्ने बेलाको दुध र बेसार अमृत तुल्य हुन्छ, मैले यति नै भने। त्यसै गरी दर्शकवृन्द, दोस्रो प्रश्न, अग्नि तत्त्वको पाँच मूलभूत गुणहरू, यानि अग्नि तत्त्व कुन कुन तत्त्वसँग मिल्दा कस्तो गुण प्रदर्शित गर्दछ त भन्ने सन्दर्भमा छ। हामीलाई थाहा छ अस्तित्वमा रहेका अग्नि, वायु, आकाश, पृथ्वी, जल, यद पिण्ड, तत् ब्रह्माण्ड, यी पाँच तत्त्वहरूमध्ये तेस्रो महत्त्वपूर्ण तत्त्वको रूपमा अग्निलाई राखिएको छ। र अग्निको मूलभूत गुण भनेको दर्शकवृन्द आलस्यता हो। तपाईँको शरीरमा आलस्यता बढ्यो भने बुझ्नुहोस् तपाईँको शरीरमा अग्नि तत्त्वको कमी छ, यसलाई जगाउनु पर्यो। त्यसै गरी अग्नि तत्त्व आकाश तत्त्वसँग मिलेर तपाईँको निन्द्रा प्रस्तुत गर्छ। यदि यहाँमा निन्द्रा आएन भने, होइन, निन्द्रा सम्बन्धी समस्या छ भने बुझ्नुहोस् कि यहाँको शरीरमा अग्नि तत्त्व र आकाश तत्त्वको बिचमा चाहिँ असन्तुलन पैदा भएको छ। तसर्थ यी दुईवटालाई जगाउने तर्फ लाग्नु पर्यो।
अग्नि तत्व वायु तत्वसँग मिलेर मैथुन क्रियाको चाहिँ गुण प्रदर्शन गर्छ दर्शकले। यदि यहाँमा मैथुन सम्बन्धी त्यस्तो कुनै प्रब्लम छ भने बुझ्नु पऱ्यो यहाँको शरीरमा अग्नि तत्व र वायु तत्वको बिचमा त्यति धेरै सकारात्मक सन्तुलन हुन सकेको छैन। त्यसै गरी अग्नि तत्वसँगै मिल्दाखेरि आलस्यता भनिहाले, अग्नि तत्व यहाँको शरीरमा कम छ भने जसले यहाँलाई के बनाउँछ त आलस्य बढीभन्दा बढी बनाउने गर्छ। त्यसै गरी अग्नि तत्व जल तत्वसँग मिल्दाखेरि यहाँलाई प्यास लाग्छ यानि तिर्खा, यहाँको शरीरमा भएको अग्नि तत्व र जल तत्वको बिचमा उचित संयोजन छ भने उचित समयमा यहाँलाई तिर्खा लाग्छ। यदि डिसब्यालेन्स हुनुभएको छ, दुइटा बिचको सम्बन्ध बिग्रेको छ भने फेरि यहाँलाई तिर्खामा पनि गडबडी हुन्छ। त्यसै गरी अग्नि तत्व पृथ्वी तत्वसँग मिलेर भोग दिने गर्छ। अब यहाँको भोग कस्तो छ, भोग एकदम कलकलमै त्यो भोक लाग्छ होइन, उचित समयमा भोजन ग्रहण गर्नुहुन्छ भने बुझ्नुहोस् यहाँको शरीरमा अग्नि तत्व र पृथ्वी तत्वको बिचमा सन्तुलन छ, अन्यथा यसलाई पनि जगाउनु पर्ने हुन्छ। यसरी अग्नि तत्व अन्य पाँच तत्त्वहरूसँग मिलेर आफ्नो मूलभूत गुणहरू यसरी प्रदर्शित गरेको हुन्छ। यसले पनि ज्योतिषमा चाहिँ फलादेश गर्नमा धेरै सहयोग पुऱ्याउँछ दर्शकले। अब त्यसै गरी तेस्रो प्रश्न, के जुम्ल्या बच्चाको बिचमा भाग्यमा धेरै अन्तर हुन्छ त? हो, पक्कै हुनुहुन्छ दर्शकले। के रहेछ त भन्दा तपाईँको बच्चाहरू एकै मिनटभित्र त जन्मदैन, त्यो त सम्भव छैन। केही न केही मिनटको त अन्तर पर्छ, केही न केही मिनटको अन्तर पर्ने बित्तिकै तपाईँको भाग्यश्री यानि फर्चुना भन्ने चिज एउटा लग्न बन्दो रहेछ, फर्चुना लग्न, त्यो चाहिँ फरक पर्दो रहेछ। किनभने यो हरेक एक मिनटमा 4 डिग्री अंशमा अगाडि बढ्दो रहेछ। यो डिग्री अंश के हो भन्ने कुरा तपाईँ ज्योतिषपट्टि अध्ययन गर्दै हुनुहुन्छ भने सजिलै बुझिहाल्नुहुन्छ। तसर्थ एक मिनटकै अन्तरमा 4 डिग्री अंशमा अगाडि बढ्ने यस्तो तत्त्वको कारणले गर्दाखेरि उस्तै रूप रङ भए पनि, ग्रहको अवस्थिति उस्तै भए पनि त्यहाँ नदेखिने एउटा महत्त्वपूर्ण चिज लुकेको हुँदो रहेछ त्यो जन्मेको समयमा। त्यो रहेछ भाग्यश्री यानि फर्चुना भन्ने चिज। यसको गणना गर्ने सजिलो तरिका, दुई तरिकाले यसलाई गणना गर्न सकिँदो रहेछ दर्शकवृन्द। पहिलो तरिका छ तपाईँको जन्म लग्नको राशि अंश मिनट र डिग्री लिनुहोस्। यसमा चन्द्रमाको राशि अंश मिनट र सेकेन्ड जोडिदिनुहोस्। अब यसरी आएको योगफलबाट तत्कालीन अवस्थाको सूर्यको राशि अंश मिनट सेकेन्डलाई घटाउनु भयो भने जति राशि तुल्य यहाँको चाहिँ अङ्क आउँछ त्यही राशिमा फर्चुना यानि भाग्यश्री रहेको छ यो दुईवटा बच्चाको बिचमा स्वतः फरक पर्छ, यहाँले क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को सजिलो तरिका रहेछ, औँसीको दिनमा सूर्य र चन्द्रमा सँगै हुने भएको भएर जन्म लग्नकै राशिमा चाहिँ फर्चुना भेटिन्छ भने पूर्णिमाको दिनमा सूर्यबाट 180 डिग्रीको पर चन्द्रमा रहने भएको भएर सप्तम भावमा स्थित राशिमा फर्चुना यानि भाग्यश्री रहेको हुन्छ भने अरू अनुपातको हिसाबमा निकाल्न सक्नुहुन्छ। यहाँको शुक्ल पक्षको अष्टमी या नवमी तिथिको दिन चतुर्थ भावमा भेट्न सक्नुहुन्छ भने कृष्ण पक्षको अष्टमी या नवमी तिथिको दिन दशम भावमा स्थित राशिमा फर्चुना यानि भाग्यश्री भेट्न सक्नुहुन्छ भने अरू अनुपातको रूपमा बिचको भावहरूको निकाल्न सक्नुहुन्छ। यसरी मैले दुई सरल तरिका बताएँ। एकै समयमा जन्मेको बच्चामा पनि तपाईँको चाहिँ केही मिनटको अन्तरमा ग्रहको अवस्थिति उस्तै भए पनि फर्चुना यानि भाग्यश्री जुन चाहिँ लग्न चन्द्र र सूर्यबाट, त्यही भएर यति नै लग्नगत
फलादेशमा जोड्ने गरिँदो रहेछ। यी तिनवटाको आधारमा क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ भने सूर्य र चन्द्रमाको डिग्री वाइज चाहिँ निकाल्न सक्नुहुन्छ। जब हरेक 12 डिग्री अंश अगाडि चन्द्रमा पुग्दा एक तिथि लाग्छ। यस्तो किसिमको धेरै किसिमका ज्योतिषीय सम्भावनाहरूबाटै यसमा सूक्ष्मतम कुराहरू निकाल्न सकिन्छ। यो मोटामोटी रूपमा हेरेर देखिने चिज होइन, अलिकति भित्र गहनतम रूपमा छिर्नुपर्छ। यसरी यही फर्चुना यानी भाग्यश्रीको कारणले गर्दा नै एकैपटक जन्मेको बच्चाहरूको भाग्यमा ठुलो अन्तर आएको भेटिँदो रहेछ। अन्तिम प्रश्न, के घरबाट बाहिर निक्लदाखेरि बायाँ नाक्लेर बाहिरबाट घरमा भित्र पस्दा दायाँ नाक्ले सास फेर्दाखेरि शुभदायक हुन्छ भनेर बताइयो? हो दर्शकबिन, के रहेछ त भन्दा हाम्रो शरीरलाई नाकको डाँडीबाट दुई भागमा बाँधिएको रहेछ। दायाँपट्टिको भाग सूर्यको जिम्मा र देब्रेपट्टिको भाग चन्द्रमाको जिम्मा हुँदो रहेछ। दाहिनेपट्टि अग्नि प्रधानीय शरीर हुँदो रहेछ भने देब्रेपट्टि जल प्रधानीय शरीर हुँदो रहेछ। त्यही भएर यहाँले विचार गर्नु, मलाई हरेक काम गर्दाखेरि पहिले दाहिने, जसको चाहिँ दाहिने अङ्ग पहिले चल्छ उहाँ अग्नि प्रधानीय, जसको देब्रे अङ्ग पहिले चल्छ उहाँ जल प्रधानीय। दाहिनेमा दृढताको गुण हुन्छ भने देब्रेमा फेरि अलिकति मनोभावना, अलिकति करुणामय भाव हुन्छ। कोही कोहीले देब्रे हातले लेख्नुहुन्छ नि, हो उहाँहरूको चाहिँ चन्द्रमाको अवस्थिति अलिक बढी सूर्यको तुलनामा पोजिटिभ छ, सशक्त छ भन्ने हुन्छ। यसरी शरीरभित्रै पनि अब नाकले लिने सासमा कस्तो फरक भने, दाहिने नाकलाई सूर्यभेदी र देउरे नाकबाट लिने सासलाई चन्द्रभेदी भनिँदो रहेछ। दाहिनेले उष्णता यानि तातो हावा ग्रहण गर्छ भने देब्रेले फेरि चिसो यानि शीतल हावा ग्रहण गर्छ। तसर्थ दाहिने नासिकाबाट लिएको सास स्थिर हुन्छ भने देब्रे नासिकाबाट लिएको सास फेरि अस्थिर यानि चलायमान हुन्छ। यहाँ घरबाट बाहिर जाँदै हुनुहुन्छ भने छिट्टै काम भ्याएर घर फर्कनको लागि यहाँले देब्रे नाकबाट सास लिएर हिँड्नु, जसले गर्दाखेरि के हुन्छ, बाहिर गएका कामहरू सबै राम्रोसँग सम्पादन गरेर यहाँ घरमा फर्कन पाउनुहुन्छ। सजिलै छिट्टै फर्कन पाउँछ, कुनै बाधा विघ्न व्यवधानहरू बिचमा आइ नपरुन् भन्नको लागि हामी घरबाट बाहिर जाँदाखेरि देब्रे नाकले र अनि फर्केर घरभित्र पस्ने बेलामा दाहिने नाकले किन फेर्छौँ त भन्दा, दाहिने नाकमा स्थिरताको गुण हुन्छ। बाहिर गएर जे जति कामहरू सम्पादन गऱ्यौँ तिनीहरू चाहिँ स्थायित्व होस्, तिनीहरू सदा जीवनको लागि रहिरहन् भन्नको लागि घरभित्र पस्ने क्रममा हामीले दाहिने नाकबाट दाहिने नासिकाबाट सास लिने गर्छ। शिव सूर्योदय भन्ने एउटा सानो पुस्तकमा भगवान् शिवजी पार्वती मातालाई अर्थ्याउँदै यो सन्दर्भलाई जोड्नु भएको छ, मैले त्यहीँबाट यसलाई साभार गरेको हुँ दर्शकले। यस्तो किसिमको सानो सानो चिजहरू जुन हामीले गऱ्यौँ भने हामीलाई असाध्यै धेरै लाभ हुने चिजहरू हामीले भेट्न सक्छौँ र प्रयत्न गर्नुपर्छ। यसरी तपाईँको एउटा सामान्यभन्दा सामान्य सासको अवस्थाले पनि यहाँको गतिशक्ति र उत्साहमा चाहिँ परिवर्तन ल्याइदिन्छ। यहाँ हिमालतिर बस्दै हुनुहुन्छ भने, जाँदै हुनुहुन्छ भने बिहान उठेर दाहिने नाकले मात्रै 3-4 पटक सास लिने र देब्रेले फाल्ने गर्नु त शरीरमा उष्णता यानि गर्मी उत्पन्न हुन्छ भने, फेरि तपाईँ तराई झर्दै हुनुहुन्छ यानि तराईमै बाँच्छ भने, बिहान उठेर फेरि देब्रे नासिकाले सास लिनुहोस् 3-4 पटक र दाहिनेले छोड्नु त तपाईँको शरीरमा शीतलता उत्पन्न हुन्छ। अक्सर नाक बुझिनु कारण पनि यही डिसब्यालेन्स भएर हो। कसैको नाक बुझिएको छ भने यहाँले दाहिनेले लिने देउरेले छोड्ने, दाहिनेले लिने देउरेले छोड्ने 10-12 पटक गर्नु भने नाक सजिलै खुलाइदिन्छ। त्यो त हरेक कुरोको प्राकृतिक रूपमा आफ्नै शरीरबाट समाधान खोज्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु। यस्तै अन्य समसामयिक विषयवस्तुहरूमाथि फेरि प्रकाश पार्ने क्रममा अर्को एपिसोडमा भेट हुँला भन्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि ओम।